अगल समय मिलो सिनेमा हेर न जाओ सिनेमा हेर न जाओ। बारागाउँ चलचित्र रिलिज भइसकेपछि चर्चा छ त समीर भट्टको बारेमा। समीर भट्टको फ्यान फलो र क्रेज एकदमै धेरै बढिरहेको छ भने यतिखेर समीर भट्टको चर्चा नेपालको कुना कुनामा भइरहेको छ र पछिल्लो समय समीर भट्टको भिडियोहरू टिकटकमा एकदमै धेरै भाइरल भइरहेको छ। पछिल्लो समय समीर भट्टले फ्यानसँग बनाएको टिकटक भिडियो एकदमै धेरै भाइरल भइरहेको छ। आज हामी यो कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। साथमा आजबाट बारागाउँ चलचित्र तेर्सो सातामा रिलिज भएको छ। आजको दिनसम्म आइपुग्दाखेरि कति करोडको ग्रस कलेक्सन गर्यो यो कुराको बारेमा नि चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। बारागाउँ चलचित्र यही असोज 24 गते रिलिज भएको हो र आजबाट बारागाउँ चलचित्रले बक्स अफिस कलेक्सनमा 15 दिन पार गरिसकेको छ। 15 दिनसम्म आइपुग्दाखेरि बारागाउँ चलचित्रले सबै रेकर्डहरूलाई ब्रेक गरिदिइसकेको छ र सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने चलचित्रमा नम्बर एकमा बारागाउँ चलचित्रको नाम लेखिसकेको छ। बारागाउँ चलचित्रले आजको दिनसम्म आइपुग्दाखेरि पनि हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। यो चलचित्रले लामो समयसम्म करोडौँको बक्स अफिस कलेक्सन गर्ने धेरैले अनुमान लगाइरहेका छन्। बारागाउँ चलचित्रमा विराज भट्टको डाइरेक्सन रहेको छ भने लगानी पनि विराज भट्टकै रहेको छ। यो चलचित्रमा विराज भट्ट, समीर भट्ट लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिका दिन सक्छ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर समीर भट्टलाई अत्याधिक रूपमा मन पराउनु भएको छ। यतिखेर समीर भट्ट एउटै चलचित्रबाट सुपरस्टार भइसकेका छन् र समीर भट्टलाई एउटै फिल्ममा 50 लाखभन्दा माथिको अफरहरू पनि आइरहेको छ र यतिखेर समीर भट्टको चर्चा नेपालको कुना कुनामा भइरहेको छ। पछिल्लो समय समीर भट्टको भिडियोहरू टिकटकमा एकदमै धेरै भाइरल भइरहेको छ। बारागाउँ चलचित्रको डायलगहरू पनि एकदमै धेरै भाइरल भइरहेको छ। यसै क्रममा समीर भट्टले फ्यानसँग सिनेमा हेर्न जाउँ बोलको गीतमा बनाएको टिकटक भिडियो पनि एकदमै धेरै भाइरल भइरहेको छ। दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। यसरी पछिल्लो समय बारागाउँ चलचित्रले तहल्का मचिरहेको छ र बारागाउँ चलचित्रले आजको दिनसम्म आइपुग्दाखेरि 23 करोडभन्दा माथिको ग्रस कलेक्सन पनि गरिसकेको छ। हजुरहरूले अहिलेसम्म पनि बारागाउँ चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। त्यसै गरी हजुरहरूलाई समीर भट्ट कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।